सो Xiaomi ले नयाँ मोडल Mi 10 5G लन्च गरिसकेको छ। सो आज हामी यसको सम्पूर्ण स्पेसिफिकेसन अनि यो प्राइस कति हुन्छ नेपालमा र यसको यो कहिले आउँछ सो पूर्ण कुराकानी गर्नेछौँ। सो च्यानल सब्स्क्राइब, भिडियो लाइक गरिदिनु होला। सो Mi 10 5G को बडीको कुरा गर्नुपर्दा यो चाहिँ कप डिजाइनमा आउने एल्युमिनियम फ्रेमले बनेको छ भने यसमा चाहिँ फ्रन्ट र ब्याक नै गोरिल्ला ग्लास 5 देख्न सक्नुहुन्छ भने चाहिँ यसमा चाहिँ इन डिस्प्ले फिङ्गर स्क्यानर आउनेछ भने चाहिँ पन्चोलको सेल्फी क्यामेरा रहेको छ। सो डिस्प्लेको कुरा गर्नुपर्दा यो चाहिँ 6.67 इन्चको फुल एचडी सुपर एमोलेड डिस्प्ले रहेको छ भने जसमा चाहिँ 90 हर्ट्जको रिफ्रेस रेट रहेको छ भने गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ। क्यामेरा क्वाड क्यामेरामा आउने जुन चाहिँ वर्ल्डकै फर्स्ट 108 मेगापिक्सलको प्राइमेरी क्यामेरा रहेको छ भने अर्को 30 मेगापिक्सलको अल्ट्रा वाइड रहेको छ। अर्को जुन चाहिँ 2 मेगापिक्सलको म्याक्रो नेटको 2 मेगापिक्सलको डेप्थ क्यामेरा रहेको छ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा पन्चोलमा आउने सेल्फी क्यामेरा जुन चाहिँ 20 मेगापिक्सलको रहेको छ। सफ्टवेयर प्रोसेसरको कुरा गर्नुभएछ भने चाहिँ MIUI 11 रहेको छ भने जसमा चाहिँ एन्ड्रोइड 10 पनि रहेको छ। स्न्यापड्रागन 865 अक्टा कोर प्रोसेसर जुन चाहिँ 5G को साथमा आउनेछ। ऱ्याम रोमको कुरा गर्दा यो दुईटा भेरिएन्ट छ जुन चाहिँ 8 अनि 128 अनि अर्को चाहिँ 8 256 दुईटा भेरिएन्ट छ। सो प्राइस इन नेपालको कुरा गर्नुपर्दा हेर्न सक्नुहुन्छ यो चाहिँ दुवै मैले इन्डियनदेखि नेपालीमा कन्भर्ट गरेको प्राइस हो स्क्रिनमा हेर्न सक्नुहुन्छ। जुन चाहिँ आइएनआर हो यताको प्राइस अनि यताको चाहिँ नेपाली कन्भर्ट गरेको किनभने धेरै महँगो स्मार्टफोनहरू नेपालमा त्यति आउँदैन जुन चाहिँ अरू ओली स्टोर दराजहरू ल्याएर बेच्छन् जुन चाहिँ यही प्राइसको रेन्जमै थोरै बहुत कम बेच भएर नै बेचिरहेको हुन्छन्। सो मेन रहेको छ जसमा ब्याट्री जसमा चाहिँ 4780 mAh को ब्याट्री रहेको छ जसमा चाहिँ 30 वाटको वायर अनि वायरलेस चार्जर दुवै रहेको छ। सो भिडियो कस्तो लाग्यो च्यानल सब्स्क्राइब, भिडियो लाइक गर्नु। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।